Hello, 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 everybody. Welcome back to my stream of Grand Arena events as a day. Sorry, as a day 4 only. Shit, Molly, Thomas, say all that. My bad. Shit. Molly, are no idea. I are shit. Lucifer, Lucifer, Lucifer. Okay, so black screen. Damn, he's in the other room now. BBC. Toss, let's go. Mash, I think. Kima? जुन म्याप पहिला खेलेर सक्सेस गर न ए ओके डनको पिक स्प्लिट भएन पिक परेछ त्यही त अब डनको पिक स्प्लिट स्प्लिटमा साइड उसले पिक गर्छ अब यो सिजन भाइलाई हजुर हजुर के भयो
सो गाइज अब चाहिँ थोरै अबको कुनै पनि समयमा हाम्रो स्ट्रिम लाइक गेम्सहरू चालु हुनेछ. डोन्ट वरी, म एकछिन पहिला स्ट्रिमको लिङ्क सेयर गरिदिन्छु. कपी एपबाट एट द रेट एभ्रीवन क्यास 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 यति पनि साह्रो नहेपम हो, यति साह्रो पनि नहेपम. होइन हाम्रो फोर्थ म्यान जानु पर्यो भयो बाहिर, अनि जानुभयो. अब फिफ्थ म्यान आउँदै होइन, सिक्स म्यान आउँदै होइन. अब कोही छ अरू एक्स्ट्रा प्लेयर जसलाई पनि बोलाउन मिल्छ र मिल्छ? एउटाले बोलायो हुन्छ तपाईँहरूले तर एकदम चाँडै है. ओके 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 सो गाइज अब चाहिँ थोरै अबको कुनै पनि समयमा हाम्रो स्ट्रिम फाइभ नै हान्नु पऱ्यो दाजुहरू. हेलो, लाइक अरूसँग लाइक द मोडहरूसँग कुरा गर्दा लाइक तपाईँकै मेम्बरहरू आउँदियो कि बाहिरबाट? लाइक तपाईँहरूकै टिमको हो कि बाहिरको हो क्या? लाइक अरू लाइक त्यो मोडहरूसँग कुरा गर्दा होइन होइन यस्तो लाइक दाइहरू त्यही हो है. अब लाइक फोर बी फाइभ नै हान्नुपर्छ क्या है तपाईँ? अब तपाईँहरू इमोटल इमोटल एन्ड त्यहाँ भएको गाएर जसकिडी तपाईँहरूले हानिहाल्नुहुन्छ हो. अब रजिस्टर छैन भने त अलाउड छैन. अन्त मैले लाइक आफ्नो कुरा राखिदिएको, नत्र भने त मैले अरूसँग कुरा गर्दाखेरि चाहिँ भएन क्या है. लाइक हुन्न होला है, सरी फर द्याट, प्लिज मान्नु पऱ्यो. स्टार्ट हान्यौँ एकछिन एकछिन एकैछिन शान्त शान्त स्टार्ट हान्दिउँ स्टार्ट हान्दिउँ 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 नि. ल ल, बेस्ट अफ लक दुइटै टिमलाई. लेट्स गो गाइस, हेर्नु फोर बी फाइभ हुँदैछ है. लेट्स गो. अब दाइ एकछिनमा हुन्छ नि क्रिप, दाइ एकछिनमा हुन्छ नि इन्सेन तरिकाले कमेन्ट कि त. ए हाम्रो भोटेक्सको केही प्रब्लम हो? ए ओएफ एलेक्स चाहिँ कसको नि, कसको टिम नि? हाम्रो हाम्रो लाइक रजिस्टर छ त्यहाँको नाम छ छ छ रजिस्टर छ भने त के छैन. एकछिन है त्यहाँको के अरे भोटेक्स टाइटनको भएन भोटेक्स टाइटनको भयो कि भएन क्या एक्चुली भनिदिनु पऱ्यो च्याटमा. ठिक छ, इन्कर्जन दाई आउनुभयो. इन्कर्जन दाई हो, ल ल ल ल इन्कर्जन दाई आउनुभयो, ल थ्याङ्क यू सो मच आएकोमा. ल माइक अफ गरिदिउँ इन्कर्जन दाई. हजुर माइक अफ गरिदिनु पऱ्यो इन्कर्जन दाई. माइक अफ गरौँ त भयो. ठिक छ, ल अब चाहिँ स्टार्ट हान्ने है. सो गाइस हाम्रो पहिलो म्याच सुरु भइसकेको छ आजको. ल सीको टिमले जित्नु नि छ, एकचोटि प्रेडिक्ट गरिदिइहालौँ न के छ र. Vertex
केही छैन त टिम मेम्बर आइसक्नु भएको छ, केही छैन नि कृप दाए, आएपछि त मैले केही भन्नै सक्दिनँ नि। ब्याग दुख सबैजनालाई सेयर हानिदिइहाल्नु त, के छ र जिन्दगी, यस्तै त हो, सेयर हानिदिए त मलाई भयो भन्दै नि। उतातिर गएराम के छ भनेपछि दुईवटा डिओ लिस्ट आइदिन्छु, एकजना स्मोकर, एक्सटिक छ, एकजना हिलर, त्यसपछि एकजना हाम्रो इनिसिएटर होइन यार, कस्तो मेरो पनि नाउँ चिजन बिग्रेस, सेट फक आजको लागि माफ पाऊँ है, आजको लागि चाहिँ तरिकाले माफ पाऊँ। के हो प्रिडिक्सनमा त गलत, ठिक छ ठिक छ, हाम्रो त हाम्रो रङ, त्यहाँ पार्टी भोइस अफ गर्दै हुन्थ्यो कि, पार्टी भोइस अफ गरिदिउँ त, बोल्न मिल्दैन हो रेज दाइ, बन्द गरिदिउँ त पार्टी भोइस, फक यार, अरे आ यार शिट, कस्तो गाली निस्केर हो, आम रियली रियली इन्सेन तरिकाले माफ पाम। सीको टिमले हान्छ इन्ट्री ल्याउँदै बोटेक स्ट्याटनले, कता हो त इन्ट्री ल्याएको यार, थ्री आएको जेरो, खै त जेरो, ल ओमेन दाइले सेकिदिरा के नाइस, आज बोटेक स्ट्याटन के हो नि, बोटेक स्ट्याटनको पहिला किल, ए 4v4 को सिचुएसनमा निस्केला त, आई लभ यर मम दाइकोबाट इन्सेन किल, ए 3v2 नेचुरली ब्रो, यो साच्चै यो पार्टी अहिलेको गेम चाहिँ लिभ गर्नु पऱ्यो है, सरी भोल्टेक्स स्ट्याटन निस्किँदै हुन्छ,
तेरे संग इश्क दानी है इश्क तो सबै प्लेयरले चाहिँ आफ्नो भोइस सेटिङ चाहिँ पुष्टि टकमा राखिदिँदा हुन्छ है. अब स्टार्ट गर्दै हुन्छ. अब कुनै पनि इस्यु आउँछ है सुनाउँछ है. मैले अलिक फोन लिएको यो गुको चाहिँ लास चञ्चला छ है इन्सिन है. मेरो आजको म्याचहरू चाहिँ बेस्ट अफ थ्रीको हुनेछ. You don't forget to check out, check out, check out. राम्रो लाइन थिएन कि के हो जति पनि जनाले हेरेर राख्नु भएको छ लाइक गर्न नबिर्सिनु ल. कोले निकाला त पहिलो किल गाइस यस गरम कोले निकाला पहिलो किल छि फोटेक्स या डङ सही हो ट्राई त गरे हेर नानी है Holy shit, nice. Drop in a smoke. Attacker spawn. Last player standing. Ah, nice game by Dong. All right, homies, chill. We'll go again. Damn, you love being here. Like way too much. यो राउन्ड भोटेक साइडले निकाल्न सफल होला त. नाइस शॉट भाई मरेक्स मरेक्स यो के हो यार खायो है. ओ शेट 3v4 को सिचुएसनमा के भोटेक्स निकाल्ला त यो म्याच.
Here. One enemy remaining. ये रोटेट गर्दै हो त वर्टेक्स आइडेन्टिटी टिम नाइस शॉट बाय रेना दाई अफ वर्टेक्स आइडेन्टिटी Nice sword. Nice aim, insane. Yo, insane. B2B2 को situation में किन्हीं कारणों से फल वाला नहीं था हम लोग. Last player standing. Oh, क्या रोचा. Nice try by Vortex Titan. My ult ready. Shame. I love explosions. Try round with the dragon so Vortex chal le round matra na nikala sakna ho. Na sakya ho. Ek ek chhena. Nice. Spike down A. Nice. 3v4 ko situation ma ke nikalna safal hola nta. Last player standing. Ramari nikale hai idhar to vortex. Foolish. Oh, wow, wow. Cage triggered. One enemy remaining. Nice, Cyber. Cyber is like playing insane. 30 seconds left. Cage triggered. Clutch. You copies are nothing. Insane clutch by Cyber.
यो भोर्टेक्सले साइपरलाई डाउन गर्न सक्यो भन्ने होइन, इट विल बी टु इन्सेन है. डङ्गो टिमले राम्रो पर्फर्म गरिरहेको छ है. Crashy. 10 seconds left. One enemy remaining. Law. Nice shot by you, no? Or did he, can he do this? No, Sundira, yar. Kishana, kishana. I'm back out like you were. Let's make some chaos. Okay, it's not right. Like I never left. Scatter. My ultimate is not ready. You were a mistake. Hi, guys. One enemy remaining. Get it, get it, get it. Nice. They're usually distracted once I cage trigger. Nice shot by Vicky Chazan. Spike down mid. They mess with one of us, they mess with all of us. You are Emma Sotse. मेरो भोगलाई यार म केममा गाउँछु लिटरली एनर्जी नै छैन यार मेरो शरीरमा त एक पिटीको एनर्जी भयो पो के गर्ने
Bye bye. I know exactly. One enemy remaining. You have been nikala the vortex title. Come back, girl. Any chance? Let's see the chances. One round, one match. I haven't kicked any. Negative three. Come back, girl. Keep on. Before the situation, I can't even suffer. Last player standing. Down.
Rocks away. Not deployed. Flash. One enemy remaining. Wiped clean. One enemy remaining. Last player standing. Nice clutch by Riz. Nice clutch by Vortex Titan. Hey, you're the man for insane. Hey. Last round in the half. Side. Malaysia, I'm gonna order one. Let's get this one. Are you good? No, sign it. Out of charges. The hunt begins. Shadows traveling. One enemy remaining. Sides. I find them. I kill them. Simple as that. Beam it, my egg. This goes here.
One enemy remaining. Cage triggered. This is a nice spot. Yes, this will do. This goes here. Cage trigger. No hard feelings. One enemy remaining. Three out of five. Last player standing. What's another death? Well, my literally BP low by raha ke par mai FPS le raha. I need nothing to win. Remaining. Spike down B. Spike down B. Last player standing. Spike planted. One enemy remaining. Insane again, insane clutch by Vortex Titan AK. Sorry, Vortex Titan player. I love your mom. Clutch. Nah, I'm easy. Activating kill mode. That's a joke. Kill mode is default.
मेरो लिटरली बी बिलो भइरहेछ ए सरी माई ब्याड मेरो पुरा शरीर काम विक भइरहेछ है सरी शर्ट लिटरली बिबिलो भन्यो अब कतिखेर गाइस जतिखेर पनि स्ट्रिम यस्तै हुनसक्छ म भन्न पनि सक्छु यस्तो हालतमा भुगिसकेँ मिन्ट ल्याउँदै फोर स्टार हान्नु पनि मेरो के हाल्न सक्ला नि त ब्रुत मात्र हान्ने होइन Spike down, mid. Nice shot. One enemy remaining. Lol. Insane comeback, hey. Insane comeback by Vortex Titan. La. Very mute. Dance. They will see. Matter wheels out. Okay. Gun here. I know exactly where you are. Thirty seconds left. Last player standing. Hey, little man, pump us up. Let's hear it. Yo, boy, get out of here. I am. What are you doing, guy? इन्सेन प्ले गरेर आएन क्या भोल्टेक्सले इन्सेन के अरे मम्मी चार्जर लिएर आउनुलाई बर्सान्त हुन्छ अनि चाँडै आउनु यार है Five suppressed. Four suppressed though. Hello? Nice shot by Reyna. Are Rey. Okay. 4v3 को सिचुएसन के निकाल्न सक्न सफल हुनुहुन्छ त हाम्रो वर्डक्स टाइटन 3v4 को सिचुएसनमा ल नाइस जब एलेक्स के यो क्लच
नसक्ला त नाइस ट्राई भाइ हाम्रो भिटी सेजन क्या सेजन इन्सेन्टली गरेछ है इज द कोनर अफ लाइक ग्रान्ड अरेना इज द्याट लाइक अब आउने टुर्नामेन्टको अपकमिङ टुर्नामेन्टको ऊ चाहिँ टुर्नामेन्ट एडमिन हो है जति पनि टुर्नामेन्ट रिलेटेड हुन्छ मलाई किल्वा दाई या हाम्रो सेजनलाई म्यासेज गरे हुन्छ है टिम छ जसले म्यासेज गरे मलाई म्यासेज गरे पनि हुन्छ तर आई विल बी मोर इनएक्टिभ अब अहिले जस्तो हुँदिनँ अब लाइक स्ट्रिमको लागि हामी अब स्ट्रिमर खोजिरहेको Spike down A. You had your fun. My turn. Last player standing. Spike planted. के भन्नु आज इनर्जी छैन आज चाहिँ बिपी लो भइरहेछ एकदमै म तत्केर पनि लाइक अब लाइक लिटरली जे पनि हुनसक्छ अहिले नो इस्यु One enemy remaining. Flashbang. के राउन्ड पनि हाम्रो भोटेक्स ट्राइडेन्टको हुनसक्छ त गेस्ट गरौँ अर्को थ्याङ्क यू सो मच There.
I know exactly where you are. Grenade! Satchel out. Satchel out. Thirty seconds left. Where is everyone hiding? Oh yeah! Monster on the loose! Spike planted. Next shot by Race. Here comes the party. Last player standing. Next try by Vortex. Match point. Planted. Gun here. Grenade. The hunt begins. यो राउन्ड बेस्ट 3 भएको कारणले यो राउन्ड हाम्रो डङले जिति सक्नु भएको छ अब कुन म्याप अब अट्याकिङ डिफेन्डिङ कुन बेस्ट र 3 होइन र खै त अर्को टिमको खै त हेलो के अरे डङको टिम लाइक हुनुहुन्छ नि तिनजना खै त तपाईँको दुईजना पिसी रिस्टार्ट गर्नु गएछ
attacking, defending. Attacking, defending, kya hota hai yaar ko? Hello, hello. Kya hum donkey team mein hello? Malai al thane bhayena yaar. Agi garai thyo. U harlai thaha cha ki killwa. Hami attacking ho, band ma attacking ho. Thik cha, thik cha. Side change garnu hai, Vertexo team le side change garnu hai. Red blue arrow udha janus attacking ko side ma. Hello hello thik cha agai udha gayo huncha is start gar de vortex are you ready and ramro mukhi donk team. के भयो फेरि हेलो हेलो उताको टिमबाट भयो होला है ए ए ए व्हाट इज केही प्रब्लम थियो र हुन्छ मेरो रियल नाम चाहिँ मैले भन्न चाहे अनि तपाईँहरूलाई मैले चाहिँ यो भने तपाईँहरूलाई पग मनपर्छ पग पग त्यो कुकुरको बिड हुन्छ नि त्यो तपाईँहरूलाई मनपर्छ र दस जना हेर राख्नु भएको छ लाइक गर्न नबिर्सनु है
त्यो भिडिडी हैन त्यो वर्टेक्स टाइटन भिडियो भिटी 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 मैले रियल नाम चाहिँ कहिले पनि रिभिल गर्न चाहेन है पहिलो किल हाम्रो शॉट बरेज 3v2 को सिचुएशन में कि निकालना सफल होला त बडे स्टाइल नियर राउंड लास्ट प्लेयर स्टैंडिंग बिबिलो छ ब्रो है ब्रो आज मेरो त लास्ट बिबिलो मेरो न नाम सन्देश हो अब मैले रियल नाम नभन्दा म लाइक इन गेम नेम अर लाइक मेरो जस्तो हुन्छ नि मेरो नेमको एके म चाहिँ एटेक्स भइदियो मेरो नाम चाहिँ लाइक रियल नभन र नाइस सट बाई वर्टेक्स टाइटनको टिमले राम्रो होली सेट के राउन्ड वर्टेक्स टाइटनको होला त भएन केही छैन नो प्रब्लम नो इस्यु यो एटेक्स एट सी गेमिङ म एट सी गेमिङको होइन म एटेक्स हो मेरो नाम है स्ट्रिमलाई लाइक गर्न नबिर्सिनु है सर कोहीले पनि है एकचोटि लाइकको बटन हेर्छ अलिक हेरेर लाइक गरेको छ कि छैन भनेर हेर्नुहोस् है साइबरको लाइनअप मन पऱ्यो है तर नाइस अब आउँछु नि इन्सेन तरिका ए इन्सेन है इन्सेन तरिकाले वर्टेक्स टाइटनले एक वर्टेक्स टाइटनको एक किल निकाल सरी वर्टेक्स टाइटनले एक किल निकालेको छ भने हाम्रो डङ भन्ने डङ टिमकोले पनि टिम डङले पनि राम्रो किल एक किल निकालिसकेको छ भने हाम्रो वर्टेक्सले अर्को एक किल निकाले दामी निकालिसकेको छ भने 3v4को सिचुएसन भइरहेको छ है इन्सेन तरिका है इन्सेन है यो राउन्ड सजिलो तरिकाले वर्टेक्स टाइटनले निकालिसकेको छ वर्टेक्स टाइटनलाई एकचोटि म इन्सेन भन्न चाहे दुई राउन्ड हाम्रो टिम टिम डङले पनि इन्सेन तरिकाले निकालिसकेको थियो है मैले चाहिँ टिम डङले चाहिँ नभन्नु खोजेँ कि दुइटै टिमले राम्रो पर्फर्म गरिसकेका छन् भने अब चाहिँ इनर्जी आएको छ किनकि मैले चाहिँ अहिले खाना खाइसकेको छु मैले बिहानबाट खाना खाएको थिइनँ है इन्सेन तरिका है मैले लिटरली बिपी लो थियो अनि मैले चाहिँ खाना खाएँ बिपी लो भाले भावेलाई पनि लाइक अब खान्छ नि मान्छेले बिपी लो भयो होइन त्यसपछि एकदम नुन खान्छ नि अब न्युट्रल गरिदिनु भने नुन पानी चिनी गराएर खाँदा फेरि न्युट्रल भइहाल्छ कि यो राउन्ड वर्टेक्सले निकाल्ला त Last
4v4 को सिचुएसन सेदन आज लिटरली दुईटै गेममा राम्रो परफॉर्म गरिरहेको छ डन टिम डन ले राम ल Open up the sky. Nice. Vortex le feri yo round pani afnai naam garisakeko cha bhanne. Vortex Titan 2. My ultimate is ready. हामीले यसरी मोड बनाउन मिल्दैन लाइक अब म चाहिँ एज भन्न चाहिँ स्ट्रिममा इफ मेरो एजको बारेमा जान्नु छ भने डिस्कर्ड सर्भर जोइन गऱ्यो भने म डिस्कर्ड सर्भरको लिङ्क चाहिँ राखिदिन्छु एक सेकेन्ड That goes there. Oh, this is a nice bucket. This goes here. I will find them. Yes, this should do. Get out of my way. Ke round pani vortex le aphno naam garna sakla ta there are no chances bhanam de bhane pani eutai ho haina jati jana le pani herraknu bhayo cha like garna nabirsinu aphno ek ek 12 jana le aphno dui dui wata sathi lai pani share gare bhayo ta ke एक्चुअली धेरै हो 10 जनाले पनि सेयर गरे धेरै हो दुई दुईजनाले एकचोटि फर्काउनु त साथीहरूलाई हेर त सपोर्ट गर भनेर सबैजनाले लिटरली के भनौँ लिटरली भन्ने भए लिटरली भन्ने भए कामै छैन यो भन्नेले लिटरली फेरि गेम रोकिसकेको छ एकछिन है एकछिन है 2 सेकेन्ड है टास्क म्यानेजर म एउटा चिजलाई चाहिँ एन्ड टास्क गरेर है दादा 30 सेकेन्ड लेफ्ट टास्क यो इन्सियन क्लच हेर्न सकेन मैले लास्ट प्लेयर स्ट्यान्डिङ स्पाइक डाउन बी गाइज आई एम रियली सॉरी है फेरि ग्लिच खाइसकेको छ ए होइन होइन म दाइ होइन नि मेरो आवाज लास्ट आजसम्म लिटरली बिपी लो भएर बसिरहेको लाइक के भनौँ अहिले त आवाजको कुरै न के भनौँ यार एकैछिन है डिस्कर्डको त्यहाँ म पुगिसकेँ म एन्ड टास्क गर्छु एकैछिन मेरो लिटरली ल्याग खाइसकेको छ भने 2 मिनट ठिक छ नि पठाउनु पर्छ नि सरी एकैछिन म गेम रिस्टार्ट गर्छु है 2 सेकेन्ड है तपाईँको जिएफको मेसेज आयो कि नै क्या हो होइन होइन इन्सेन तरिकाले ब्ल्याक स्क्रिन भएको कारण चाहिँ यो एउटा के एप छ होइन एकछिन है लिटरली मेरो पिसीले गाँजा अरे पिसी भन्छ क्या एउटा एप छ क्या एउटा लाइक ऱ्याङ्कहरू देखाउने होइन सबै गर्ने एउटा एप मुर्दार छ होइन इन्सेन है इन्सेन यो खाते जस्तो मेरो बोला यो गयो म
मैले चाहिँ स्ट्रिम रिस्टार्ट गर्नुपर्ने भयो क्या हो यार नि टास्क म्यानेजर सरी है लिटरली सरी भन्न चाहे म अहिले तपाईँहरूलाई आवाज आइरह होला होइन तर मलाई अहिले केही आवाज आएको